गर्नु भएको छ अरूको घरमा बसेर त्यो बम फ्याँक्ने आँसु बम फ्याँक्ने अब त्यो फ्याँक्यो भने नि अब मधेसको जनता उड्लेर आउँछ अहिले आएको छैन भनेपछि मधेसमा बसेर तपाईहरुले काठमाडौँमा भइराखेका गतिविधिहरू सरकारले गरिराखेका गतिविधिहरूको समीक्षा गरिराख्नु भएको छ विश्लेषण गरिराख्नु भएको छ टिभी मार्फत हामी हेरिरहेछौँ हजुर मोबाइलमा हेरिरहेछौँ अनि सबै दुर्गति हेरेर यसको नतिजा हेरेर नेपालको अब हामी आइसकेका छौँ हजुर अब हामी जबसम्म राजा फर्क्दैन हामीसम्म जाँदैन हेर्नुभयो नि त हजुर झोलामा चिउरा र दालमुट बोकेर आउनुभयो। एकदम एकदम भोकै प्यासै पानीको बोतल हेर्नुहुन्छ नि हजुर आफ्नै पैसाले हाम्रो सङ्गठनको होइन अनि यति बेला तपाईहरुलाई के आरोप लाग्छ भने तपाईहरु जस्ता तराई मुलका धेरै जनाहरुलाई चाहिँ गाडी भाडा दिएर केही रुपैयाँ पैसा दिएर ल्यायो भन्ने आरोप होइन लगाउँछ होइन नि त्यसो छैन सबैजनाले 1200 रुपियाँ तिरेर हामी आछौँ आफैले भाडा तिरेर आफ्नै अँ कसैले तिरेको छैन पार्टीले केही गरेको छैन हजुर पार्टीले दिएको टोपी अँ मात्रै हो अरु केही दिएको छैन अरू होइन 300 मा आफै झन्डा किनेको छु अँ झन्डा समेत हामी किनेर आफै आन्दोलनमा उत्रेका छौँ अँ यिनीहरूको व्यवहार हेरेर अँ यो सरकार तिनटै केपी ओली प्रचण्ड र देउपाको व्यवहार हेरेर भोट त हामी पनि उसैलाई दिएको किनभने देश बनाउँछ भनेर देश बनाएन आफै बनायो अहिले राजा चाहनुहुन्थ्यो त तपाईँले राप्रपालाई पो भोट दिनु पर्थ्यो त एमाले र काङ्ग्रेसलाई होइन, भोट सुन्नु न, दिएर सुन्नु राजा न। आउँछ त फेरि होइन, सुन्नु न। माओवादीलाई भोट दिएर राजा म आउँछ त दिएको छैन अँ। मैले त दिएको छैन म देशको जनताले दियो अँ। मासु र चिउराको लोभमा दियो अँ अब उनीहरूले के भन्छ भने अब मासु पनि खाँदैन अब केही खाँदैन उनीहरूको तिनटा गतिविधि हेरिसकेका छौँ हजुर। अब हाम्रो देशमा राजा जब फर्क्दैन भने अब म देशको जनता पनि छोड्ने बेला छैन अँ। अहिलेको गणतन्त्रवादी राजनीतिक दलहरू गणतन्त्रका नेताहरूको के कुरा चाहिँ खराब भयो ल तपाईँ तराईमा बसेर समीक्षा हे गर्दाखेरि भगवान् सबैले हेरिरहेको छ नि त सुनका नुसेले गर्यो अँ चेलीबेटी बेच्किनु उनीहरूले गर्यो होइन ठुलो ठुलो कम्पनीहरू उनीहरूले बन्द गर्यो अँ राजाले त बन्द गरेको छैन नि त अँ चुरोट जनकपुरमा चुरोट कारखाना अनि थियो फेरि राजालाई त सुन र बेटीको मात्र आरोप लाग्दैन नि त मूर्तिको आरोप लाग्छ नि त फेरि होइन मूर्ति बेचेको छैन नि त झुठा आरोप हो नि त अँ यो विदेशीहरूले झुठो आरोप लगाएर हुन्छ यहाँको सरकारले लगाएर हुन्छ अँ बेचेको छैन यो सरासर गलत हो उहाँलाई त भन्छ नि त आफ्नै भाइले मारिदियो भन्छ खोइ त प्रमाणित गर्नु पर्यो नि त उहाँले पनि प्रमाणित गर्न सक्नु भएन नि त कारवाही गर्न सक्नु भएन हो। आफ्नो दाजुको मृत्यु पश्चात 7 वर्ष सरकार चलाउनु हो। भयो कारवाही गर्न सक्नु भएन हो, केही आरोप त गर्नु। गम्भीर लाग्यो गम्भीर छ यो सरकारले केही गर्न सक्दैन हाम्रै गाउँमा एउटा मान्छे मरेपछि मारिदियो पूर्व राजा ज्ञानेन्द्र शाहले नि त आफ्नो दाजु वीरेन्द्र शाहको वंशनाशको हत्यारालाई समात्नु भएन नि त किन होला यो चाहिँ होइन राज्यले गर्नुपर्ने काम हो नि त उहाँ नै हुनुहुन्थ्यो नि त राज्य अध्यक्षको रूपमा त उहाँहरूको अधिकार थिएन त्यो बेला थिएन। अब त्यो बेला त गिरिजा प्रसाद मन्त्री थियो नि त प्रधानमन्त्री उहाँ थिएन प्रधानमन्त्रीले गर्नुपर्ने काम हो नि अब ल राजा आयो भने चाहिँ यो देशमा के परिवर्तन आउला के कुराको आशा राख्नु भएको छ राजा तपाईँहरूले? आयो भने यहाँ अमुख जनताको राम्रो काम हुन्छ हजुर अनि धनिकहरूको काम अलिक कम हुन्छ किनभने गरिबहरूले गरिब व्यक्तिहरूले मरिरहेछ पानीको लागि खानको लागि यिनीहरू ठुलो ठुलो नेताहरूले बिल्डिङ आफ्नो बनायो दुनियाँ गर्यो आफ्नो छोराछोरीलाई मेयर बनाइदियो प्रदेश अध्यक्ष बनाइदियो के बनायो के बनायो यिनीहरू हजुर त्यसैको लागि अब जनता रोडमा आइसकेको छ अब राजा फर्किन्छ त्यसो भए। फर्किन्छ फर्किन्छ हस् फरक धन्यवाद तपाईँलाई ल धन्यवाद यही काठमाडौँबाटै हो हजुर हामी आज राप्रपाको चाहिँ यो बागमती प्रदेशितर भेला हो हजुर। म चाहिँ राप्रपाको केन्द्रीय सदस्य हो मिना सुवेदी हजुर यो तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सभामा आउनुभयो के सभा हो यो सभा चाहिँ एक किसिमको अब हाम्रो सातै प्रदेशमा जुन भेलाहरू भइरहने क्रममा लास्टमा यहाँ बागमती प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र पार्टीको भेला पनि हो पूर्व जस्तो कि यति बेला तपाईँहरूले यहाँ आइरहँदाखेरि सञ्चारकर्मीहरूले पनि थाहा पाए धेरैजनाले थाहा पाए यो चाहिँ बागमती स्तरीय राष्ट्रिय प्रजातन्त्र पार्टीको भेला हो भन्न तर यो चाहिँ राजा फर्काउने आन्दोलनको अस्तिको 15 गतेकै आन्दोलनको एउटा अर्को चरण हो भन्ने त्यो पनि हो र 15 गते जुन सरकारबाट राज्यबाट दमन भयो नि त होइन कार्यक्रम सुरु हुनुभन्दा पहिल्यै अगावै चाहिँ अश्रु ग्यासहरू घरको छतबाट हान्ने काम भयो दुईजना हाम्रा युवा हुनाहरू एउटा युवाहरूको
मर्नु पर्यो र 20औँ जनालाई गोली लागेको छ भने 100औँ जना घाइते छन् हैन, घाइते छन्। अस्पतालमा छन्। अब कयौँ मान्छेलाई फेरि उल्टो जेलमा राखिएको छ हैन। त्यो भनेको एउटा राज्यको चाहिँ एकदम दमनकारी आतङ्क, एक किसिमको आतङ्क हो कि। त्यसको चाहिँ त्यो रिहाई हुनु पर्यो। अब उपचारहरूलाई नि राम्रो राज्यले चाहिँ उपचार गर्नु पर्यो, त्यो दुईटालाई पनि शहीद घोषणा गर्नु पर्यो भन्ने मेन आजको चाहिँ त्यो पनि हो। साथसाथै चाहिँ यो देशमा चाहिँ अब गणतन्त्र चाहिँ केहीको उपलब्धि र जनताले केही सुरक्षा पाएन हैन। देशको अवस्था हामी मिडिया सारा जनताले देखिहालेको छ। देशको अवस्था हिजो बरु के थियो आज के भइरहेछ हैन। भ्रष्टाचार कति गरिरहेछ हजुरहरूको नजरमा गणतन्त्र चाहिँ असफल भयो भन्ने निष्कर्षमा हो। एकदम भएको आज मात्रै होइन, धेरै वर्षदेखि त्यही जुन गणतन्त्र ल्याउने दलकै कार्यकर्तादेखि नेतासम्मले भन्न थालिसकेको छ। उनीहरू जाँदा सुरक्षा गार्ड वरिपरि लिएर जानु परेको छ, जुत्ताको माला लाउने, कालो मोसो दल लिएर सामान आउनु परेको छ। प्रधानमन्त्री जस्तो मान्छे पनि देश विदेश हिँड्दा कालो झन्डा देखेको छ। यहीँ हिँड्दा पनि 100 जना वरिपरि होइन सुरक्षा गार्ड लाएर हिँड्न परेको अवस्था छ। तर राजा हिँड्दाखेरि चाहिँ हेर्नुहोस् होइन, हजार जनता चाहिँ पछि लागिसकेको अवस्था छ। अब यो देशमा हिजो 240 वर्षसम्म करिब शाहवंशले यो देशमा राज्य गर्यो। हिजोको दिनमा राजालाई पनि त त्यही ढङ्गबाट यो असफल भयो, राज संस्थाले जनताको शोषण मात्र गर्यो, असफल भयो भनेर राज संस्था फालियो, गणतन्त्र आयो, गणतन्त्रलाई पनि त्यसै गरी हेरिराखिएको छ। अब यो हुँदै गर्दा त नेपाली जनताले त कुनै पनि व्यवस्था चाहेनन् नि, यसले त फेरि अराजकता आउने होला। सुन्नु राजा गलत भयो, राज संस्था हुँदा गलत भयो भनेर होइन, त्यहाँ भागभण्डामा नपुगेर एक थरी चाहिँ जङ्गलमा पस्नुभयो होइन। एमाले काङ्ग्रेस सत्तामा बसेर अहिलेको जस्तै दमन गर्नुभयो, माओवादीहरू जङ्गलमा पस्नुभयो, अनि पछि आएर फेरि मिले मतमा अनिखेर राजा 10-8 हजार मान्छे जुलुस लिएर आएर अनि राजा फ्याल्ने धर्म फ्याल्ने काम भयो होइन। भनेपछि राज संस्थाले र केही त्यो बेलामा फाल्ने र यो एउटा धर्मनिरपेक्ष गर्ने पनि कुनै पनि केही उनै थिएन होइन। त्यो रातारात चाहिँ त्यसमै एउटै सगोलमा चाहिँ राजाको साथसाथै धर्मनिरपेक्ष गरियो। विश्वमा एक मात्र हिन्दू राष्ट्र नेपाल हाम्रो पहिचान हो होइन। हाम्रो धर्म संस्कार संस्कृति सबै हामीले मान्दै आएको छ र त्यसमा चाहिँ राज संस्था राजा भनेको एउटा मियो हो, अभिभावक हो। हाम्रो घरमा पनि हाम्रो हजुरबुवाहरू बुवाहरू हुनुभएन भने हाम्रो के हुन्छ भने लथालिङ्ग कहाँ को कता जाने, कसले के काम गर्ने, लथालिङ्ग घर भएको हुन्छ भने जस्तै राज संस्था भनेको हाम्रो मिया हो। सांस्कृतिक रूपमा पनि एउटा साझा चौतारी हो राज संस्था भनेको। त्यहाँ भनेको सबै जात जाति धर्म संस्कार संस्कृतिका मान्छे अट्न सक्ने एउटा साझा मियो, साझा चौतारी हो है, साझा केन्द्र। अब अहिले गणतन्त्रमा त हेर्नु त राष्ट्रपति कहिले कुन पार्टीको अनि आफ्नो अनुकूलमा अहिले चाहिँ के भन्न थाल्यो राजनीतिक दलहरूले तपाईहरु राजावादीलाई के आरोप लगाउनुहुन्छ भने एउटा धर्म एउटा जाति बस्ने पनि देश हुन्छ र अहिलेको गणतन्त्रले त कमसेकम सबैलाई बस्ने, सबै जातिलाई, सबै धर्मलाई, सबै किसिमका विचार भएका व्यक्तिहरूलाई एउटै ठाउँमा बस्ने वातावरण गरेको छ। तर राजा हुँदाखेरि त्यो सम्भव छैन। एउटा जाति बस्ने, एउटा धर्म बस्ने, एउटा संस्कार एउटा संस्कृतिलाई मात्र मान्यता दिने पनि राज्य हुन सक्छ भन्ने प्रश्न उठाउँछ नि। होइन, पृथ्वीनारायण शाहले निर्माण गरेको विशाल नेपाल हो, 4 जात 36 वर्णको फुलबारी भनेर एउटै मालामा सबै जात जाति धर्म संस्कार संस्कृति अटाएको थियो होइन। त्यो बेलामा त दलितहरू कति मन्त्रीहरू हुन्थे, सांसदहरू हुन्थे, विभिन्न ठाउँमाहरू भएको छ। बरु अहिलेको सरकारमा चाहिँ कुनै देखाउनुहोस् त, कुनै दलित मन्त्री देखाउनु, कुनै उच्च ठाउँमा देखाउनुहोस् त। त्यो बेला हिरालाल विश्वकर्मादेखि लिएर गोल्छे सार्कीदेखि लिएर कयौँ मान्छेहरू दलितहरू पनि त सत्तामा पुगेका थिए भनेपछि त्यो एकदम झुटो हो। गणतन्त्रवादीहरूले राजावादीलाई गलत आरोप लगाउँदा होइन, गलत हो। गलत भन्ने कुरा कसरी भन्नु, भ्रष्टाचारमा हेर्नुहोस् त। आज देशका उप प्रधानमन्त्री जस्तो मान्छे कस्ता मान्छेहरू चाहिँ जेल गएको छ कि छैन भन्नु त होइन। कस्ता उपराष्ट्रपति उप प्रधानमन्त्री मन्त्री सांसद, कोही भुटानी काण्ड, कोही ललिता निवास काण्ड, कोही जनकपुर काण्ड। गृहमन्त्री नै प्रधानमन्त्रीले नै अपराध गर्यो भने नि त जेल जान्छ। राजाको पालोमा त त्यो सम्भव थिएन भनेर भन्छ नि त। के भन्नुभयो? हजुर, जेल पठाएन, त्यति बेलाका व्यक्तिहरूलाई कारबाही हुँदैन थियो रे क्या। अहिलेका युवराज अहिलेको जस्तो चाहिँ अन्याय चाहिँ थिएन कि, अहिलेको जति अन्याय अत्याचार त थिएन नि होइन। आज कति सहकारीदेखि लिएर विभिन्न बैंक विभिन्न काण्डहरू गरिरहेको छ, भ्रष्टाचार गरेको छ। तर तिनीहरू नै आज सत्तामा छन्। पहिला परराष्ट्र मन्त्री बनाइदिएको छ, पहिला मिलिजुली सरकारमा गएको छ, कहिले को आलो फालो गरेर चाहिँ आफ्नो सबै कर्तुतहरू होइन, सबै अन्य अत्याचार चाहिँ ढाकछोप गरेर चाहिँ सत्तामा चाहिँ एउटा
जरो गाडेर बस्ने काम छ होइन, त्यही पनि ठिक थियो होइन। उनीहरूले देश र जनताको लागि गर्ने आज 50 लाख युवाहरू चाहिँ हाम्रा युवाहरू चाहिँ विदेशमा पलायन हुनु परेको छ होइन। तिनीहरू कति मान्छे अङ्गभङ्ग भएर आएका छन्, कति मृत्युवरण गरेर आएका छन्। आज युवाहरूलाई देशमा रोजगार छैन। हिजो भएका कल कारखाना उद्योग धन्दा तपाईँले देख्नु भएन, मैले त मजाले देखेको थिएँ कि त्यतिखेर। त्यो सबै आज बन्द छन्, हेर्नुहोस्। हजुर तपाईँले भनेको 1000 जनालाई रोजगारी कहाँ दिएको छ त यो सरकारले? यो गणतन्त्र आज आएको 18 वर्ष हो, कहीँ केही खुलेर देख्नु भएको छ? कहीँ छ त? सारा विदेशीबाट आयातित वस्तुहरू हामीले लाउनु परेको छ, खानु परेको छ। देशमा हस्तक्षेप छ, बाह्य हस्तक्षेपहरू छ होइन। कहिले सरकार बनाउन भारततिर दौडिन्छन्, कहिले ऊ चाइनातिर दौडिन्छन्, कहिले अमेरिकातिरले बनाइदिनु पर्ने होइन। यो देशका जनताप्रति विश्वास छैन, यिनीहरूको विश्वास नभएर हरेक कुराहरू चाहिँ एउटा जनता चाहिँ एकदम आक्रोशित भएर अब जनता अहिले होइन 1-2 वर्षदेखि नै जनता सडकमा आएको छ नि। तपाईँहरूदेखि तपाईँ त मिडियाको मान्छे, म नि मिडियाकै मान्छे, हेर्नुहोस् होइन। पहिला म मिडिया, अहिले पनि म महासङ्घको सदस्य छु। त्यही बेला मिडिया भनेको तेस्रो आँखा हो, चौथो अङ्ग भयो नि तेस्रो आँखा हो। दुधको दुध, पानीको दुध, सत्यलाई सत्य, असत्यलाई असत्य भन्नुपर्छ। तर तिनकुनेको घटनामा मलाई धेरै मिडियाहरूसँग र यो पुलिस प्रशासनसँग चाहिँ मलाई एकदम मन दुखेको छ। हामीलाई हेर्नुहोस्, निष्पक्षताले भनिदिनु पर्यो नि होइन। एउटा पत्रकार मर्यो, त्यो ठाउँमा पत्रकार भाइ नभएर अरू जोसुकै पनि 2-4 जना नि मर्न सक्थ्यो नि त, जोसुकै नि हुन्थ्यो नि। मर्न त मर्यो, मार्न त मारियो होइन। तर त्यो किन कसरी मारियो, त्यो अश्रु ग्यास किन हाल्यो, त्यस्ता डेड एक्सपायर भएका गोली गठाहरू हानेको त देखेको छ नि। त्यसलाई त हो भन्नु पर्यो। बिचरा दिदी र भाइ बाटोमा हिँडिरहेको लाग्छ, हानेर अहिले त्यहाँ सिभिल अस्पतालमा बसिरहेछ। उनीहरूको के गल्ती थियो आन्दोलनमा? हामी संसद भवन घेर्न गएका थियौँ, न सिंहदरबार घेर्न गएको थियौँ। हाम्रो कार्यक्रम भर्खर त्यहाँ भएको थियो। 70-80 वर्षका वृद्ध दाजुभाइहरू त्यहाँ बाआमाहरू मञ्चमा बसेको अवस्थामा त्यसरी हान्नु भनेको नेपालको इतिहास होइन, विश्वको इतिहासमै त्यो कालो अक्षरले लेखिसकेको छ। हेर्नु त्यो दमन भनेको होइन। जब आन्दोलनकारीले कहीँ केही बोलेको छैन, भनेको छैन, दमन गरेको छैन, कहीँ कसैलाई खिच्दै अगाडि बढ्यो तपाईहरुको आन्दोलन। त्यो पनि उल्टा, त्यो नि एकदम उल्टा। त्यहाँ देख्नेले देख्छन्। सुन्नु न, जबकि त्यो दुर्गा परसाईजी, म भन्छु, म प्रत्यक्षदर्शी, म फोटो दिइहाल्छु। म पनि थिएँ मञ्चमा, म नि परेको हो त्यो अश्रु ग्यासमा। हेर्नु, म मञ्चमै थिएँ त्यतिखेर। भनेपछि जबकि परसाईजी चाहिँ कोटेश्वरबाट झर्दै गर्दा त्योभन्दा अघि हामीलाई अश्रु ग्यास हानिसकेको छ। हेर्नुहोस्, रोडमा नि हानिसक्यो, मञ्चमा नि हानिसकेको छ। अनि त्यहाँपछि सिधै म मञ्चमा आउनुभयो, फेरि दोहोऱ्याएर त्यहाँ हान्ने काम भयो है। जताततैबाट गाटाक र गुटो गोली हान्ने काम भएपछि अनि उहाँले ल हामी पर्ने अन्याय नै भयो ल आऊ भनेर अनि बल्ल मोटर चढेर अनि त्यो मोटरसँगै अरूलाई आह्वान गरेर गएको हो। त्यस्तो सुल्टो कुरा चाहिँ त्यो हो। उल्टो कुरा त उहाँले मान्छे किन्नुभयो, के किच्यानी होइन। त्यो पछि त मान्छेले अब आक्रोशित भइसकेपछि, मान्छेलाई दुखी दिइसकेपछि त भन्नु पर्यो नि। अनि ल आऊ सबैजना आऊ पछि, ल हामी जाउँ, यो तोडौँ, यो ब्यारेक तोडौँ भनेको पछि हो। त्यो धेरै पछि 12:30 हानेको छ कार्यक्रम, 11:30 बजी 1 घन्टा अघि हानिसकेको छ। हेर्नु अनि दमन गर्न उसले पहिल्यैदेखि तयारी भएको। हामीले जान्न चाहेको गणतन्त्रवादीले सोधेको एउटै प्रश्न भनेको चाहिँ अहिलेको समयमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि तपाईँले भन्नुभयो, गृहमन्त्री भइसकेका व्यक्तिहरू पनि जेल जान्छन्। त्यो समयमा युवराज कुमार रहेका पारस शाहले उहाँलाई कारबाही गर्यो, धरौटी के गर्यो, गुटाहरू चल्यो। त्यो गुरुङ भन्ने गायकलाई सडकमा भन्ने त्यो अदालतले सुन्नु न, अदालतलेदेखि न्यायालयलेसम्म यो भएको भन्ने त्यतिखेर त्यो छानबिन भइसकेको कुरा। अब अहिले कहाँ कुरा त्यस्तो कुरा गर्ने भन्दा 17,000 मारेको, काखको बच्चाहरूलाई फ्यालेर मारेको, आमा मारेको, बाउ मारेको, छोरो मारेको होइन, 17,000 मारेको अनि 20,000 घाइते भएको। हाम्रो देशको संरचना एकदम लाखौँ होइन अरबौँ ध्वस्त भएको। हाम्रो देश पछाडि 50औं वर्ष पछि गएको। त्यस्ता कुराहरू गरौँ न, त्यो पनि त छ नि। तत्कालका कुरा त्यतिखेर न्यायले न्याय अन्याय के भएको भन्ने कुरा छुट्याइसकेको कुरा हो होइन। अस्ति धेरै धन्यवाद। तपाईँहरूको आन्दोलन, तपाईँहरूको माग छिटोभन्दा छिटो सरकारले सुनिदियोस्। धन्यवाद, हाम्रो शुभकामना छ। धन्यवाद धन्यवाद। हजुर ल विश्वासी भयो है। स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार। कहाँदेखि आउनुभयो हजुरहरू? जनकपुरदेखि राजा माग्न आउनुभयो? हजुर हजुर। के छ तपाईँहरू यति बेला बल्कुको सडकमा हुनुहुन्छ? यहाँनिर केही जनताको गुनासो त हामीले के सुन्यो भने राजा फर्काउन भनेर हामीलाई त राष्ट्रिय प्रजातन्त्र पार्टीको आमसभामा बोलाएछन् भन्न गुनासो पनि गरे। के हो यो खास?
होइन यो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजना हो, हजुर तर राजतन्त्रको कारणले राजा फर्काऊ अभियान भएको कारणले हामी सबै त्यो अभियानमा जुटेका हौँ। त्यही त हामीलाई जनताले राजा के चाहियो। भने अहिले हामीलाई केही आमाहरूले गुनासो गर्नुभयो, राजा फर्काउन भन्न बोलाए, राजाको आशा गरेर आइयो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको आम स्वभाव पो रहेछ हो बाबु भन्नुभयो क्या हामीलाई। यो कुरा मान्छेमा चुभेको छ। अँ, राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा कुनै पनि पार्टीको ब्यानर चाहिँ मान्छेले अहिले चुभेको छ, किनभने यो पार्टीदेखि मान्छे घृणित भइसकेका छन्। राजा माग्ने उद्देश्य होइन रहेछ नि त, आज त फेरि आम सभा रहेछ नि त पार्टीको भन्न भने आम सभा रहेछ, तर हामी चाहिँ नि जुटेका किन हौँ भने राजा चाहियो भन्ने मानसिकताका मान्छेहरू, आम समाजहरू जुटेका छन्, जुट्दै गएका छन्। हजुर अब यो मुहुर्त रूप लिइसकेछ, आन्दोलनको मुहुर्त रूप लिइसकेछ। राजा नफर्काइकन यो आन्दोलन विश्राम लिँदैन। किन राजा फर्किने, राजा फर्किएर के फाइदा हुन्छ भन्ने प्रश्न पनि एउटा गम्भीर प्रश्न समीक्षाको विषय बनेको छ नि यति बेला। राजा प्रतिको चाहिँ नि विश्वास, राजा प्रतिको आस्था, राजा प्रतिको मोह माया आम नेपाली जनताको अहिलेदेखि होइन, सनातन हो यो। होइन कुन राजा, यो प्रश्न गलत भयो। कुन राजा होइन, यो त अन्तर्राष्ट्रिय क्षेत्रका केही होइन बाबु, होइन होइन, इतिहास के राम्रो छैन। कता इतिहासमा दाग लागेको देखाउनु। होइन, पछिल्लो समयका राजाहरूलाई विभिन्न आरोप लगाएर जनताले नै हटाए नि त। यो विदेशीहरूको चाहिँ नि के छ भने राजा हटाउने जुन षड्यन्त्र भयो, विदेशी षड्यन्त्र भयो, त्यसमा हाम्रा केही मान्छे गएर जोडिए, होइन र विदेशी राजा हटाए। नेपाली जनताले नै अहिले पनि राजा आउन हुन्न, त्यो निरङ्कुश राज संस्था चाहिएन भन्न अहिले पनि जति तपाईँहरू सडकमा हुनुहुन्छ त्योभन्दा हजारौँ गुणा बढी जनताहरू चाहिँ राजा चाहिँदैन भनिराखेका छन्। म देशभरि घुमिराखेको छु। हजुर देशभरिकै कुरा गर्नु। देशभरिकै कुरा गर्दा के हो भने 99% जनताले राजा खोजेका छन्। अहिले पनि तपाईँ मसँग 99% जनताले राजा खोजेका छन्। 1% सबिन महर्जनलाई गोली लागेको खबर तपाईँले हाम्रै मिडियाबाट थाहा पाउनुभयो सर। अब यो गलत कुरा हो। हजुर यो चाहिँ नि कुनै पनि नागरिकलाई मार्नु हुँदैन, त्यो सरकारको ज्यादती हो, सरकारको चाहिँ नि एउटा निरङ्कुशता हो। त्यही त राज संस्था त हिजो निरङ्कुश थियो अरे नि त, जनताले बोल्न पाउँदैन थिए, अभिव्यक्ति स्वतन्त्रता थिएन भन्छ नि त। होइन, हाम्रो राज संस्था राजाहरू कुनै पनि निरङ्कुशता कदम थिएन कहिले पनि। जहिले पनि कदम हुन्छ, जस्तो कि राजाहरूको आफ्नो जनता र देशको हितमा कसरी गर्न सकिन्छ। कुनै बेला पछि हटेर हुन्छ कि कुनै बेला अघि सरेर हुन्छ कि त्यो चाहिँ नि हो, तर देश र जनताकै निम्ति, हजुर देश र जनताको हित कसरी हुन्छ त्यो मात्रै सोचो। अहिले पनि राजा चाहिँ जति बोलिबक्सेको छ, प्रत्येक शब्दको हेरौँ त, प्रत्येक शब्द चाहिँ नि हामीलाई चुब्छ, छातीमा हृदयमा चुबेर आउँछ। राजाको भावना, राजाको विचार चुबेर आउँछ। त्यस कारण के हो भने राजतन्त्र हाम्रो देशमा सधैँ अपरिहार्यता छ, राजाको सधैँ अपरिहार्यता छ। राजा रहँदासम्म हामी निर्भीक हुन्छौँ। त्यही त बहुसङ्ख्यक जनताले स्वीकारेनन् भने के हुन्छ भन्ने प्रश्न रह्यो। होइन, बहुसङ्ख्यक सबै सुध्रेर आउँदैछन्, सुध्रेर आउँदैछन्। हामी पहिला 10 जना 50 जना 100 जना उफ्रिन्थ्यौँ सडकमा, अहिले हेर्नुहोस् देश जागेको छ, देशभरि। त्यही त होइन, मान्छेमा चेतनाको विकास भइराखेको छ, राजाको आवश्यकताको महसुस भइराखेको छ। सबैभन्दा राम्रो राजै ठिक छन् भन्ने कुरोमा आइसकेका छन्। हजुर, जस्तो कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गत फागुनको 25 गते राजालाई स्वागत गर्न करिब 20-25 हजार जनताहरू सडकमा ओर्लिएको विश्लेषण भयो। त्यो हुँदै गर्दा अहिले तपाईँहरू यहाँ बल्कुसम्म आइपुग्दै गर्दाखेरि 3000-4000मा कुम्चिनुभयो। त्यो हुँदै गर्दा त जनताबाट तपाईँहरू पनि विश्वासबाट गुम्दै हुनुहुन्छ, राजावादीहरू विश्वासबाट गुम्दैछन्, तपाईँहरू विभाजित हुनुहुन्छ भन्ने त स्पष्ट देखियो नि, होइन र? होइन, यो अब 3 जुलाईको घटना हजुर जुन भयो त्यसमा त्यो दिन आन्दोलनको स्वरूप के थियो भने हजुर कार्यक्रम सेड्युल तयार गर्ने, आन्दोलनको सेड्युल तयार गरेर दिने जनतालाई।
त्यो दिनको कार्यक्रम त्यो थियो। अँ। अब बिचमै चाहिँ नि बदमासी गरे तर जनताहरू त हेर्नुहोस् त त्यहाँनिर तपाईँहरूको आन्दोलनकारीहरू त त्यो सेड्युल सुन्नलाई भन्दा पनि तोडफोड गर्न र केही सामान पाइहालिन्छ कि भन्ने उद्देश्यले गए जस्तो देखियो नि। घर घरमा छिरेर हेर्नुहोस् त व्यावसायिक भवनहरू जलाइयो, विभिन्न उहरू भयो त्यहाँनिर हेर्नुहोस् त सञ्चारकर्मी जलाइए, अब तपाईँहरूकै आन्दोलनकारीमाथि दमन भयो, हेर्नुहोस् त 20 जनाभन्दा बढी घाइते भयो। त्यो त तपाईँहरूकै राजाबाजीले के भने हाम्रो उद्देश्य नै त्यही थियो भन्ने ढङ्गका स्टाटसहरू पनि लेखेको देखियो नि त्यहाँनिर। राजालाई निरङ्कुश भन्थे, अब निरङ्कुशता देखाए नि यिनले। हजुर निरङ्कुश को रहेछ भन्ने कुरो प्रमाणित हुँदैछ। आम नेपाली जनताको बिचमा प्रमाणित हुँदैछ, हजुर देश विदेशमा प्रमाणित हुँदैछ राजा निरङ्कुशता कि यो गणतान्त्रिक व्यवस्था निरङ्कुशता, यो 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 व्यवस्था कस्तो रहेछ भन्ने कुरो त्यो प्रमाणित हुँदैछ। हजुर त्यसकारण के हो भने राजतन्त्र राजाको हृदयमा जनताप्रतिको माया श्रद्धा, देशप्रतिको माया श्रद्धा देश हृदयमा, राजाको हृदयमा छ। के छ त राजा आउने सम्भावना देख्नुहुन्छ? धेरै जनताहरू राजा आउनु पर्दैन, राजा हामीलाई चाहिएन भन्दैछन्। राजा आउने सम्भावना के कारणले छ, कति छ होला? एकाध चामलमा पनि कनिका हुन्छ हेर्नुहोस्। हजुर त्यस्तै एकाध चाहिँ नि अब नबुझ्नेहरू छन्। राजावादीहरू चाहिँ कनिका जस्तो हो होइन भन्नु होइन हो। राजावादीहरू त चामल हुन्। हामी जनताको बिचमा सर सुन्नुहोस् न, हामी सञ्चारकर्मीहरू अधिकांश जनताको बिचमा जान्छौँ, जनताको प्रतिक्रिया लिन्छौँ। अधिकांश जनताहरू राजा आउनु पर्दैन भन्ने पक्षमा छन्। यो तपाईँहरूले नस्वीकारे तापनि सत्य हो क्या। तपाईँहरू सञ्चारकर्मीको कुरालाई पत्याउनुहोस् न, हामी जनतासँग उभिएका छौँ, हिँडेका छौँ, बुझेका पनि छौँ। राजाको लागि बलिदान दिन तयार छन् नेपाली जनता, बलिदान दिन तयार छन्। हामी बलिदानीको रूपमा उत्रेका छौँ। आजदेखि होइन, राजा हटाए त्यही बेलादेखि हामी उफ्रिन थाल्यौँ। यो गलत भयो है भनेर, गलत भयो भनेर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यस समय र संवादको लागि। तपाईँहरूको माग सरकारले छिटोभन्दा छिटो सुनोस्, हाम्रो शुभकामना पनि छ। यहाँहरूलाई पनि म एउटा सुझावको रूपमा के भन्न चाहन्छु भने राजतन्त्र नेपालको आफ्नो व्यवस्था हो। राजतन्त्र नेपालको आफ्नो व्यवस्था हो। व्यवस्थामा माया छ, धर्म छ, कर्मनिष्ठ व्यवस्था छ। व्यवस्थाप्रति चाहिने कर्मनिष्ठ भनौँ, राजा चाँडै ल्याउँ र देशलाई बचाउने काम सबै मिलेर गरौँ। यही मेरो दुई शब्द यहाँ भन्दै म यहाँहरूलाई पनि शुभकामना दिन्छु। धन्यवाद। म काठमाडौँदेखि काठमाडौँदेखि नै आउनुभयो, यति बेला बल्कुमा आइपुग्नु भएको छ, के को लागि आउनुभयो? राजा माग्नकै निम्ति आउनुभएको त होला? अब राजा त माग्नेकै निम्ति आएका हौँ। हजुर र हामीले अहिले जुन आमसभा गरिरहेका छौँ हजुर त्यो हाम्रो नेता माननीय ढबल शमशेर राणाज्यू, हाम्रा पार्टीका केन्द्रीय महामन्त्री, पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राज्यूको रिहाईको मागको लागि पनि आज हामी आएका छौँ। राजा माग्न चाहिँ होइन। राजा सहितको हिन्दू राष्ट्र र संस्था, त्यसको लागि पनि हामी यहाँ आएका छौँ। हजुर, जस्तो कि धेरैजना जनताहरू विभिन्न धर्मावलम्बीहरू छन् यहाँनिर, जति हिन्दू छन् त्यति नै सङ्ख्यामा अन्य धर्मावलम्बीहरू पनि होला। बहुसङ्ख्यक रूपमा हिन्दू छ, यसमा दुई मत रहेन। त्यसमा क्रिस्चियनहरू पनि छन्, बुद्धिस्टहरू छन्, मुस्लिमहरू छन्, सिख, जैन छ। 2068 सालको संविधानले मात्रै पनि अथवा भनौँ जनगणनामा 10वटा भन्दा बढी धर्म चाहिँ नेपालमा सक्रिय छ भनिराखिएको अवस्था छ। त्यो हुँदै गर्दा एउटा मात्र धर्मलाई समेटेर राज्य बनाउँदै गर्दा त अरू विभेदमा पर्ने, अरू धर्मको आस्थाहरू मर्ने, उनीहरूमाथि अन्याय हुने अवस्था रहला नि त। फेरि त्यस्तो रहँदैन। किन रहँदैन भन्दाखेरि धर्म, संस्कृति, परम्परा आफ्नो छन् है, त्यो हामीले पनि मानेका पनि छौँ। हजुर सबभन्दा पहिला देश रहे जनता रहन्छ, जनता रहे राजा रहने हो नि त। पहिला त हामीहरू नेपाली हौँ भनेर फर्स्ट वी आर नेपाली हो भन्ने कुरा हुनु पर्यो क्या। राज संस्था हिन्दू राष्ट्र हाम्रो छ, तर सबैजनालाई समेटेर अघि बढ्नुपर्छ नि त। एउटा धर्मले सबैलाई समेट्न सकेन। धर्मको कुरा यस्तो छ, तपाईँकै अगाडि पछाडि बसेका थुप्रैका आस्थालाई समेट्न नसक्ने त्यस्तै सानै कुराले ढालेको हो। अहिले पनि अवस्था के छ भने गणतन्त्रवादीका सरकारहरू हल्लिराख्नु भएको छ। यहाँ 7.3 को भुइँचालो आएको अवस्था देखिन्छ यहाँ। हजुर है, र मिडिया साथीहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरूले जुन न्युज दिनुहुन्छ हजुर त्यो न्युजबाट पनि कतिलाई राजा चाहे भ्रष्टाचारप्रति र भ्रष्टाचार गर्ने नेताप्रति वितृष्णा पक्कै छ। होइन, म वर्तमान गणतन्त्रप्रतिको वितृष्णा जति देखाउन खोजेको त्यति त छैन नि सर। अब जनताहरू के हुन्छ भन्दाखेरि 10वटा आउला त एउटै किसिमको हुँदैन हो कि मान्नुहुन्छ नि त। हामी एउटै अनुहारको 10वटा हुन्छ नि त, हुँदैन नि त। 7 फेस हुनसक्छ, 10 फेस त हुँदैन होइन। जनताले भन्न पाउने अधिकार, गर्न पाउने अधिकार दिनु पर्यो नि सरकारले पनि। हजुर किन भन्दाखेरि अहिलेको स्थितिमा
के छ भन्दाखेरि चाहिँ हाम्रो माग भनेको जनमत सङ्ग्रह यो चुनावी माहौलभन्दा छुट्टै जनता 5 वर्षमा जनमत सङ्ग्रह भइराखेको छ। 2047 सालमा जसरी गरियो त्यति बेला निर्वाचन हुँदैन थियो, अहिले हरेक 5 वर्षमा जनमत सङ्ग्रह हुन्छ। जनता कसको पक्षमा छौ भनेर सोधिन्छ। कुन जनमत सङ्ग्रह चाहिराख्नु भएको त्यस्तो हुँदैन। जनमत सङ्ग्रह भनेको अहिले डिजिटल युग आइसकेको छ। पहिला जस्तो कसको पक्षमा भन्ने कुरा हुँदैन। जनताले निष्पक्ष तरिकाले जनमत सङ्ग्रह गरेर राष्ट्र संस्थालाई कायम गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ अहिलेको जति पनि भ्रष्टाचार भएको छ, राजाको पालीमा कति भएको छ र अहिले कति भएको छ भन्ने कुरा हाम्रा मिडिया साथीले पनि थाहा नै छ, मैले भन्नै परेन। भ्रष्टाचार बढेको छ, यो कुरा हामी भ्रष्टाचारले इन्टरनेसनल ट्रेड मार्केटमा र युरोपियन युनियनमा चरम सीमा नागेको छ। अमेरिकाका बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि नेपाल इज करप्टेड, गभर्मेन्ट इज करप्टेड भनेर उहाँले त प्रेस विज्ञप्ति जारी गरिदिनु भयो। भनेपछि नेपाल कुन सीमामा गयो भन्ने कुरा हुन्छ। जनताको विकास भएन, व्यक्तिको विकास भयो। जनता मारेर देशको विकास हुँदैन भन्ने कुरा मलाई लाग्छ। अब के हुन पर्ला त जनता? अब तपाईँहरूले सरकारबाट के चाहिराख्नु भएको छ? अन्तमा यो हजुरले आफ्नो कुरा राखिदिनुहोस्। मेरो कुरामा के छ भन्दाखेरि चाहिँ हिन्दू राष्ट्र संस्था लगे हामी अगाडि बढौँ, युवाहरूले रोजगार दिउँ, एउटा शान्तिपूर्ण विकसित नेपालको योजना बनाउनु लाग्छ मलाई। हस्, धन्यवाद यो समयको लागि। धन्यवाद। पनि पत्रकार दिउँलाई 2022 सालको एकदम शुभकामना। कहाँदेखि आउनुभयो हजुर यहाँनिर? म त 6 नम्बर प्रदेश कर्णाली मुगुबाट। यति बेला राजा माग्न आउनुभयो मुगुदेखि? मुगु भने यस्तो कुरो के हो भने पत्रकार तपाईँको हामीले लोकतन्त्र ल्याउने पनि हामी हो, राजातन्त्र फ्याँक्ने पनि हामी हो, गणतन्त्रवादी पनि हामीले ल्याएका हौँ होइन। संसारै हामीले ल्याउँ। यो हाम्रो भूमिमा ल्याउँदा हामीले यो मद हाल्दा पनि हात फाटेर कुनै तपाईँको सुशासन आएन। अब आफ्नो नागरिकलाई आफै बेचेर तपाईँको अब तिनी भुटानी शरणार्थीहरू अहिले त्यो रेकर्डले गर्दा पनि हाम्रा आम विद्यार्थी विद्वान पनि तपाईँको वञ्चित हुन लाग्यो क्या। के छ त, राजा आउने सम्भावना देखिएको छ? अहिले माहौल बनेको छ? अब यस्तो कुरा हो कि सर, अब तपाईँको अब यिनी 100 राजा मान्न भन्दा एउटा राजा मान्नलाई उपयुक्त गर्नलाई, एउटा राजालाई दनिया कुरा सुनाउनलाई उपयुक्त छ। 1400 राजा कुना पस्नेलाई यो सुनाएर सध्य छैन। अब राजाको पालामा तपाईँ 2-4वटा पत्रकार हुन्थ्यो, एउटा रेडियो हुन्थ्यो, सुने पुग्थ्यो। अहिले त तपाईँको पुलिसभन्दा बढी पत्रकार जीवहरू छन् होइन। सत्य कुरा थाहा पाउनु भएको छ नि त सर। राजाको पालामा त पाइँदैन त्यो, अधिकार पनि थियो, मिडिया मात्रै चल्थे। एउटा पत्रकारसँग बोल्नलाई के हुन्थ्यो भने तपाईँको महिनामा पालो गर्नु पर्थ्यो, सम्मान हुन्थ्यो, मान हुन्थ्यो हजुरको के। जनताको आवाज समेटिँदैन थियो नि त, यो कुरा त स्वीकार यो बुलन्द आवाज हजुरले गाउँ ठाउँ तपाईँको कुना काप्चा पुऱ्याउनु स्वाभाविक। सडकका आवाज सुनिँदैन थियो, जनताका गाउँघरका आवाज सुनिँदैन थिए। अहिलेका डिजिटल युगले प्रेस स्वतन्त्रताका कारण गाउँघरमा भएका साना घटनालाई पनि, वडा कार्यालयभित्र भएका भ्रष्टाचारलाई पनि भ्रष्टाचार हुँदै च्याप्पै समातिन्छ। त्यो बेला त त्यो सम्भव थिएन नि त। राजाले उठ पुस भने बस हुनु पर्थ्यो। एउटा कुरा के हो भने सर, ठिक कुरा भने अहिले तपाईँको लोकतन्त्र गणतन्त्र आयो, तपाईँको एक पाती कोदो फुलले नफल्ने ठाउँमा त्यहाँ नगरपालिका घोषित गरेर तपाईँको वार्षिक तपाईँको 25,000 रुपियाँ उसले तपाईँको कर उठाउँछ भनेपछि अनि यो सरकारलाई हामीले मान्ने सरकार हो त? राजाको पालामा 1 पैसा तिरिन्थ्यो, 2 रुपियाँ मानामा घिउमा खाइन्थ्यो भनेपछि अहिले 1 माना घिउको 1500-2000 पुग्यो। समय अनुसार महँगी त बढ्ने कुरा पनि छ। होइन, समय परिसर त्यतिखेरको बाग्लो पैसा हुन्थ्यो, डलर हुन्थ्यो, बोक्नलाई भ्रष्टाचार हुन्थ्यो। अहिले आइएमए तपाईँको केही स्क्यान गरेर तपाईँको एकैचोटि पैसा उडाइदिन्छन्। त्यतिखेर पैसा भ्रष्टाचार गर्न बोक्नु पर्थ्यो, बाटामा छोपिहाल्थ्यो। अनि यस्तो तन्त्रमा त ठिक हो त हजुरको। अहिलेको समय भ्रष्टाचार गर्न झन् सजिलो भयो भन्ने। अहिले त हजुरको ठाउँको ठाउँ तपाईँको कहाँ पैसा त कहाँ के छ भने चेकै बोक्नु पर्दैन। हजुरले पनि अहिले खाता नास्ता खाने पैसै बोक्नु पर्दैन, त्यो स्क्यान गर्यो सकियो। अनि योभन्दा ठुलो व्यवस्था अब तपाईँको सब्सिडी ल्याउँछ। विश्वव्यापी मान्यतामा अरू चाहिँ अगाडि बढे, अरू चाहिँ गाडी चढ्न थाले, म चाहिँ घोडा मात्रै चढेर बस्छु, बेलगाडा मात्रै चढ्छु भन्न पनि त विकासको परिभाषा नरहला नि त। समाज डिजिटल हुँदैछ, संसार डिजिटल हुँदैछ, जनता पनि डिजिटल हुनुपर्ने होला। त्यो त पत्रकारज्यू के कुरो भनेपछि तपाईँको जति सुविधा भयो उति तपाईँको दुरुपयोग हुन्छ, जति तपाईँको त्यसको दुरुपयोग हुने सम्भावना बढ्छ। जति यो रोडमा गाडी बाइकहरू चल्छ, एक्सिडेन्ट भएकै हुन्छ एक दिनमा एकदमै। तर त्यतिखेर हामी तपाईँको नेपालगञ्जबाट मुगु हिँड्दाखेरि 12 दिनमा मुगु पुग्थ्यौँ। आज हाम्रो घर परिवारले के भन्दा धान सान कुटेर कुखुरा सुकुरा सब गरेर रेडी बनायो हुन्थ्यो। गणतन्त्रले त्यो ल्याइदियो, एउटा कुरा तिनले ल्याएको गुगल। अहिले म नेपालगञ्जबाट प्लेन चढ्छु, प्लेन क्यान्सल गरेर घर मेरो परिवारले खाना पकाए हुन्छ, रिसाएर चुर हुन्छ। मेरो बुढा पुगेन, मेरो छोरा पुगेन, बेकार खाना पकाइयो
भनेर कति धोकाको कुरा छ नि सुइक्क एउटा हामी प्रेसर कुकरमा भात पकाएर खान्छौँ तर फलामकोमा आइरन पाउँदैन प्रेसर कुकर त स्विच साइड कतिको पट्केर ज्यानै गइसके घरभित्र आफ्नो परिवार आफै बम पड्काउने चला भनेपछि चाहिँ कसौडीमै पकाउनु पर्थ्यो ग्यास आउन हुँदैन थियो दौरै बाल्न पर्थ्यो प्लेन चढ्न हुँदैन थियो हिँडेरै जान पर्थ्यो गाडी आएर गल्ती भयो भन्ने कुरा हो हो त जस्तै एउटा कुरा हजुरले के बुझ्नुभएको छ पत्रकारजी अब एउटा ओडा कार्यालयमा तपाईँको 5-10 करोडको भवन किन चाहियो भनेपछि तपाईँ त अहिलेको विकासको जुन आधुनिक विकास छ प्लेन आयो भनेरै समस्या गाडी आयो भनेरै समस्याहरू छ नि त हजुरलाई कस्तो खालको ठाउँ चाहनुभएको कस्तो देश चाहनुभएको यो कुरा के भन्नु सर तपाईँ एउटा पत्रकारज्यूहरू तपाईँ हुम्ला जुम्ला कालीगढ मुगु जानुहोस् गएको छु गइबक्सी होला हजुर होइन म के भन्न चाहन्छु डोजरले भत्काउन जाने त बनाउन जानेको छैन अनि कसरी विकास भयो भन्ने जुन बाढी पहिरो गएर तपाईँको रोल्पाको माथिल्लो भेगसम्म म गाडी चढेर गएँ हेर्नुहोस् त सल्यानको विकट विकट गाउँहरूमा म गाडी चढेर गएँ रोल्पामा जाँदा गाडी चढेर गएँ रुकुममा जाँदा गाडी चढेर गएँ तर त विकास हो नि होइन र राम्रै भयो नि तर हजुरको 2 केजी तपाईँको मासु घटेर तपाईँको शरीरमा जिम्रा पल्ला जस्तो चिल्यायो होला है सर एक गजिनो बनाउने म फर्केर आउनु गाडी नआओस् भन्ने चाहिँ थियो तपाईँहरू गाडी आओस् जानु सुविधा राम्रो तर विकास हुनु पर्यो नि सर तर हामीले माथि घर बनाउने ढलान गर्ने तल पिल्लर बलियो छैन भने के गर्ने घरै भत्केर जान्छ नि भनेपछि अहिले विकासको संरचना राम्रो भएन तपाईँको एक लोकतन्त्र गणतन्त्रवादीले जुन आम्ना कार्यकर्ता ठेका टेन्डर सबै तपाईँको पाल्ने पोषण गर्ने मात्र तपाईँको जस्तै एउटा बालन शाहले आफ्नो एउटा तपाईँको अझ राजा महाराजको एउटा तपाईँ हामी सडक सफा गर्न र अहिले पनि हामीले एउटा पानी खाएको बोतल सफा गरेर जाने भन्ने नीति छ एउटा कुरो बुझ्नु छ है मैले अहिले लोकतन्त्र पनि हामीले गणतन्त्र हामीले राजाले पनि नासो खान्छ 19 दिने आन्दोलनमा इमान्दार राष्ट्रवादको राजाले राजाको नासो जनतालाई भनेर दिनुभयो नि फिर्ता दिनु भने यिनीहरूलाई त हामीले आफ्नो घरको बाउलाई हामी आफै गाली गर्छौँ भने पल्लो छिमेकीले कुट्दैन हाम्रो देशको नेतालाई चोट डाँका फडा भन्दछन् जस्तै अहिले तपाईँ 3 कुनाको घटना पत्रकार भनेको हाम्रो देशको चौथो अङ्ग हो 5 वर्षमा अघि पनि मैले एकजना साथीलाई भनेको थिएँ 5 वर्षमा जनमत सङ्ग्रह जस्तै यहाँ मत हालेर आफ्नो नेतृत्व चुन्ने अवसर छ तर तपाईँहरू कहिले परिवर्तन गर्न नसक्ने नेतृत्व खोज्दै हुनुहुन्छ क्या यहाँनिर त्यो त झन् तानाशाह हुने होला नि त भोलि तानाशाह भन्दा पनि हामीले के भने एकतन्त्रीय शासन चाहेको भने हामी तपाईँको यो चुनाव भन्दा पनि हामी तपाईँ जन्मेदेखि तपाईँको 10 वटा चुनाव भइसक्यो 36 तपाईँ 2046 बहुदल घोषणा भयो भने नेतृत्व चुन्न जान्नु भएन सुन्नुहोस् हामीले जानेनौँ मैले स्वीकार्नु पर्यो एउटा कुरा जान्नुहोस् जनताले यहाँ पार्टी नेता बनाउँदालाई एक लौटी सरकार सिट कसको आएको छ तपाईँको एमाले काङ्ग्रेस माओवादी सबै मिलेर सरकार बनाउने तलबाट एक लौटी हामी जनता यो पार्टीको भनेर कहीँ विजय भएको छ सुन्नु भएको छ हजुरहरूले तलबाट मल ल्याउने माथि व्यापारी ठेका टेन्डर गर्ने पूर्तिमा कल लिने महिला पुरुष गएको छ पुरुष मिनेट महिला गएको मान्य भएका छन् मन्त्री भएका छन् तपाईँको प्रदेश चलाउनेमा जस्तो अहिले तपाईँको हाम्रो नेपाल एउटा थियो 75 जिल्ला थियो अहिले 7 वटा नेपाल थियो कुन नेपाल हो 7 वटा प्रदेश भयो कुन नेपाल त्यति बेला पनि त 7 वटा अञ्चलहरू थिए त्यो अहिलेको प्रदेशकै संरचना त हो क्षेत्र भन्थ्यो सर 15 जिल्लाको एउटा क्षेत्र हुन्थ्यो 5 वटा विकास अहिले पनि त त्यही नै हो त्यसैले अलिक छैन अहिले थप गरेर 75 जिल्लाको थोरै बनायो होला 75 जिल्लाको त्यति बेला त जुन 14 वटा प्रदेश थियो हेर्नुहोस् त 14 अञ्चल थियो हो कि हैन भन्नुहोस् त अहिले 7 वटा प्रदेश त्यसमा सेम संरचना सेम थियो त्यसमा के हैन सर त्यस 14 वटा अञ्चल भन्नाले तपाईको अञ्चल न्यायाधीश बसेर तपाईको एउटा क्षेत्रको कमान गर्थ्यो अहिले पनि त त्यही नै छ छैन सर जम्मा 7 वटा प्रदेशका तपाईको गाउँपालिका नगरपालिका वडापालिका भनेर त्यो कर उठाएर मरेको जिउँदाको हामी छोरा मर्यो जन्मे भनेपछि हामी एउटा उपहार दिन्छौँ वरिपरि गिफ्ट दिन्छौँ भनेपछि मर्यो भनेपछि हामी दुःख सुखलाई 1000-1200 केही खर्च लिएर जान्छौँ त्यो मृत्यु दर्ता जन्मदर्ताहरू त्यो आएर टेबलमा हामीले कर तिरेर तपाईँ पैसा तिरेर जन्मदर्ता मृत्यु दर्ता बनाउनु पर्छ भनेपछि अनि खुसियाली हो कि के हो भन्ने कुरा अब हजुरहरूले बोल्नुहोस् है हामीले भोगेको कुरा हामी भोग्न भन्न त सहज असहज दुवै परिस्थिति सिर्जना भएका छन् धेरैवटा राम्रा कामहरू भएका छन् जसलाई समर्थन गर्न पर्ने स्वीकार्न पर्ने पनि होला धेरैवटा नराम्रा काम भएका छन् त्यसलाई समीक्षा गर्न पर्ने होला नि तर हामी चाहिँ त्यो समीक्षा नगरेर तन्त्रमाथि नै प्रश्न उठाइराखेका छौँ आफ्नै हातमाथि प्रश्न उठाउँदैनौँ नि यो चाहिँ गलत भएन र आफैले गरेका मतदानको समीक्षा हामी गर्दैनौँ नि यो हाम्रै गल्ती होला नि होइन र यो पत्रकारज्यू के भयो भने तपाईँको विकास भयो दुरुपयोग भयो विकास भएको नभएको भन्न मिल्दैन तपाईँको हजुरले भने म रोल्पा गएँ कहाँ डोल्पा गएँ त्यहाँ पनि रोड पुगेको छ भन्नु भने तर रोक्नु गतिविधि हजुरले त परीक्षण गरेर आउनु भयो नि त तपाईँ काठमाडौँ यस्तो ढुटाउने सहरमा उडेको मान्छे गुडेको मान्छे तपाईँ 24 घण्टा तपाईँ रात दिन नखटिएर तपाईँ आम जनताका गनसो लिने मान्छे तपाईँ सरकारभन्दा ठुलो मान्छे हो हामीले सानो भन्न चाहन्न यो आज हामीले जुन बोलेको कुरा छ नि तपाईँले ठाउँ गाउँ पुर्याउनु भयो तर त्यतिखेर हामीले राजाको पाला एउटा चिठी लेखेर पठाउँथ्यौँ त्यो चिठी यहाँ तपाईँको 1 वर्ष लाग्थ्यो मुगु जस्तो दुर्गम ठाउँमा भनेपछि अहिले हेर्नुहोस् त फोन आएको छ तपाईँको
गोजीमा विदेशमा भएका छोराछोरीलाई भिडियो कल गर्न मिल्छ, यो स्वीकार्य छैन तपाईँहरूलाई? यो कति विकृति छ ल। अनि निर्मला पन्तको हत्या कसरी भयो त? यो मैले भिडियो कल दलीय कल दुरुपयोग त्यति बेला आइन्थ्यो, अहिले सामाजिक सञ्जालमा भाइरल हुन्छन्, मिडियामा भाइरल हुन्छन्, फरक त्यति मात्र हो। घटना त्यति बेला नि हुन्थ्यो, दुर्घटना त्यति बेला नि हुन्थ्यो। अघि जुन हजुरले कुरा गर्नु पारस शाहले कुनै गाडी खिचेर मान्छे मार्यो भन्ने कुरा आयो नि हजुरको। प्रवीण गुरुङ जस्ता मान्छे सङ्गीतकारलाई दरबार मार्गमा नारायणी दरबार अगाडि नै गाडीले खिचेर मारे। एउटा हाम्रो इन्सेसा पनि मारे, त्यो कुरा थाहा छ तपाईँले देखेको कुरा। कारबाही भएन नि त उहाँलाई? कारबाहीको कुरा के हो भने किन माग्नुहुन्न? अब यसरी आन्दोलन गर्दै गर्दा पारस शाहलाई कारबाही गर भन्न चाहिँ भन्नुहुन्न नि तपाईँहरू? अनि सर यो 17,000 मारेले कारबाही कसले गर्यो? त्यो पनि माग्नु पर्यो नि त हजुरहरूले। होइन सर, यति गल्ती हो भने 2-4 जना त्यही 17,000 को म टिआरसीको लागि त्यो कार्यदलको एउटा सदस्य मान्छे हो। आधा चेन्ज गरेर छ, भोलि चेन्ज गरेर छ, पर्सि चेन्ज त्यो नमार्ने भनेको एउटा तपाईँको त्यो दण्डकालमा के थियो भनेपछि हजुरको एमाले मात्र सहभागी थिएन, त्यो कुरो भन्न स्वाभाविक कुरा भन्छ। काङ्ग्रेस प्रजातन्त्र पार्टीकै गृहमन्त्री कमल थापा हुनुहुन्थ्यो त्यो समयमा, सायद यो भुल्नुभयो जस्तो छ। अहिले त्यो 17,000 को हिसाब किताब गर्दै गर्दा त त्यसको हिसाब किताब त फेरि पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई पनि त केही हजारको भाग लाग्ने होला घाँटीमा फेरि। त्यो झुट हो सर, त्यो होइन। हजुरले यो क्वेसन एकदम तपाईँको काँचो मौरीको मखा जस्तो क्वेसन गर्नुभयो तपाईँले। यदि राजाले 17,000 को हत्या गर्थे भने 19 दिनमा शाही सलाम गरेर तपाईँको टिका थापेर जनतालाई हस्तान्तरण गरेको एउटा तपाईँको देश हो, त्यो बुझ्दैन। यदि राजाले चाहे भए 70,000 आर्मी, 70,000 पुलिस, म पनि नेपाल पुलिसको जारी खाएको मान्छे, त्यही ड्युटीमा म हुन्थ्यो होला नि त, गोली हान्ने मान्छे। अहिले तपाईँको ऐति 3 कुनेको घटनामा हजुरले आवेदन दिनुभएको छ, जब त्यो मान्छे मर्यो, त्यो मर्यो भन्न कसले पाउँछ? डक्टरले पाउँछ पोस्टमार्टम गरेपछि, जनताले मर्यो भन्न पाउँदैन। तर त्यो मान्छे तपाईँको पत्रकार साथी, तपाईँ जस्तो जिउँदैन शरीर गरेको मान्छे, त्यो डक्टरलाई तपाईँ पोस्टमार्टम गरेर उसको आफन्त राखेर त्यो पोस्टमार्टम खोइ त भने सार्वजनिक गरेको। रोडमा मान्छे मऱ्यो भने हामीले मऱ्यो भन्दा त्यसको अदालतको मृत्युको तपाईँको फैसला गर्ने भनेको डक्टर हो। डक्टरले मऱ्यो भनेर उसको आफन्तलाई तपाईँ पोस्टमार्टम गरेर किन रोक्यो सरकारले? त्यति कुरा भन्नुहोस्। यिनी गणतन्त्र लोकतन्त्रमा भर्ती भएका पुलिस छन् नि, म पनि त्यो संस्थाको मान्छे भए पनि उनीले हामीले पनि कसरी गोली हान्नुपर्छ, कसरी हान्नु। वास्तविक जनआन्दोलनमा तपाईँको हात हतियार बोक्न पाउँदैन, राजापाला पनि पाउँदैन, त्यो कुरो क्लियर। तपाईँ ढालडन्डा बोक्न पाउँछ? राजाले नै गोली हानेर 20 जना भन्दा बढीलाई 19 दिनमै ढाल्यो नि त त्यति बेला त। हेर्नुहोस् त ए पत्रकार यो, अब त्यो 20 जना भनेको त जनताको वितृष्णा लिएर सञ्चार गृह गरियो, जनताका फोन बन्द गरिए, इन्टरनेट बन्द गरिए, बोल्ने स्वतन्त्रता खोसियो, आक्रोशित भएर जनता सडकमा ओर्लिए, ड्याङ गोली हानेर 19 जनालाई ढालिदियो, संस्था फालियो। सर हजुरको यसको समीक्षा गर्नु पर्छ। ठिक छ सर, त्यो कुरो पनि दायित्व। हजुरको छोरा छोरी परिवारले सबैले रात दिनै मोबाइल चलाउँदा त्यो मोबाइल सिच्यो कि किताब सिच्यो होला भन्न त? त्यो त विकृति भन्ने कुरा त्यो 20 दिन भनेको तपाईँ एउटा धनिया पात पनि होइन के, कहाँको 17,000 को सङ्ख्या छ। गणतन्त्र लोकतन्त्रले तन्त्रसँग जोड्न भएन भन्ने कुरा उठ्छ नि त बेला बेला। ठिक हो सर, अब त्यता हिरामा किरा पनि मिचिन्छ, कोही भव्य तपाईँ कोही कुख्यात मर्यो होला त्यतिखेर, कोही केही भयो होला, कोही रात दरबारमा मान्छे चेलीबेटीले आँखा लाउने मान्छे पनि होला। त्यतिकै आएर मान्छे गोली हान्छ, मेरो छोरीबेटीलाई कसले आँखा लाउँछ भनेपछि म पनि त्यसको विरुद्ध गरेर कि मर्नुपर्छ कि मार्नुपर्छ, त्यस्तो पनि पर्यो होला। अब सरकारसँग हजुरको माग चाहिँ के त? केही दिनदेखि सडकमा हुनुहुन्छ, बेला बेलामा आन्दोलन निकालिराख्नु भएको छ, यस तपाईँ मुगुदेखि राजा माग्दै आइपुग्नु। हामीले राजा भनेको कति महत्त्व भन्ने कुरा हामीले बुझ्यौँ, पहिला बुझ्दैन थिए, हामीले हटायौँ, अब राजा ल्याउने हामीले राजा हामी ल्याउँछौँ। जय राष्ट्रवाद। हस्, धन्यवाद। राष्ट्रवादीहरू जाग्दैछ, सङ्घीयता, धर्मनिरपेक्षता अनि गणतन्त्र यो समाप्तिको मार्गमा उन्मुख हुँदैछ। यही लक्ष्यका साथ, यही सङ्कल्पका साथ तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ सबैलाई फेरि पनि म स्वागत गर्दै अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म पार्टीका सहमहामन्त्री श्री रविन्द्र प्रताप शाहज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। जय राष्ट्रवाद। आज यस खबरदारी सभाका सभापति महाराष्ट्र प्रदेश कार्य समितिका अध्यक्ष आज यस
डाक्टर प्रकाश चन्द्र लोहनीज्यू पार्टीका नेतागण र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम आज यस खबरदारी सभामा मैले 2 शब्द राख्ने मौका दिनुभएकोमा आज म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पार्टीका माननीय गौरसम्य राणा महामन्त्रीज्यूलाई तत्काल तुरन्त रिहाईको माग गर्न चाहन्छु। म यो झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। साथीहरू, विश्वमा धेरै सिद्धान्त विचारहरू हुन्छन्, त्यस्तै नेपालमा पनि संघीय लोकतान्त्रिक गणतन्त्र जवान हुँदाखेरि यो देशको माटोले तपाईँहरूलाई पत्याएको थियो, यो देशको पानीले पत्याएको थियो र यो देशको तमाम नेपाली जनताहरूले तपाईँहरूलाई पत्याएको थियो। तर आजको दिनमा तपाईँहरू पुरानो भयो, नेपाली जनताहरूले तपाईँलाई मन पराएनन्। त्यस कारणले गर्दा अबको विकल्प भनेको यो देशमा राजा सहितको प्रजातन्त्र र सनातन हिन्दू राष्ट्र नेपाल हो। यसकारण हामी निर्विकल्प हौँ भन्ने तपाईँहरूले त्यो घमण्ड र त्यो अहङ्कारीपन तपाईँलाई त्याग्छ साथीहरू। र यो 15 गतेको जुन घटना भयो त्रिपुरेमा, त्यसमा पनि हामी भन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट न्यायिक छानबिन आयोग गठन गर। र मैले धेरै पनि समय त छैन र यो राष्ट्रमा कति साथीहरूले भन्नुभएको छ, पार्टीका दलका साथीहरूले भन्नुभएको छ कि राज संस्था पुरानो हो, तर नेपाली जनताले राज संस्थालाई नयाँ रूपमा हेरेको छ र नयाँ रूपमा हेरेको छ कि अबको विकल्प भनेको राज संस्था हो, हिन्दू अधिराज्य नेपाल हो। 2051 सालमा जसरी माओवादीहरूले सदन र संसदबाट भित्र गरेर जङ्गल छिरेका थिए, बन्दुक बोकेका थिए र 62-63 को आन्दोलनमा आएर जसरी हतियारद्वारा चाहिँ जनतालाई जनआन्दोलनमा उहाँहरूले परिणत गरे, आज राजावादीको पक्षमा तमाम नेपाली जनताहरू छन्। हामीले हतियार बोक्न पर्दैन साथीहरू। तसर्थ अझ पनि म तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आग्रह गरेको छ, नवीन समझदारी अन्तर्गत सबै दल र राजा हटाउने गरिकन नयाँ बाटोमा अगाडि बढौँ भनेर हामीले भनेका छौँ। तसर्थ चाँडोभन्दा चाँडो यो राज्य सत्ताले सम्बन्धित हाम्रा पार्टी अथवा सम्बन्धित सबै पक्षहरूसँग वार्ता गरेर एउटा नयाँ विकासको बाटो निकाल्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु। र यहाँहरूलाई साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय राष्ट्रवाद। धन्यवाद। धन्यवाद पार्टीका सहमहामन्त्री रविन्द्र प्रताप शाहज्यूलाई। बादल फाट्दै चाहिँ भ्रमहरू फाटिँदैछ, भ्रमहरू चिरिँदैछ। संहिता, धर्मनिरपेक्षता, गणतन्त्र अब कुनै पनि पत्रकार सुरेश रजक जस्तो गरेर मरिनुहुन्न। अब कुनै युवा सबिन महर्जन जस्ता युवाले वीरगति प्राप्त गर्नुहुन्न। त्यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो सभा हो, त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको खबरदारी सभा हो। अब बेलैमा दलहरूले र सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आवाजलाई सुन्नुपर्छ। होइन भने नेपाली धेरै चाँडो यो राजा सहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापना हुने दिन आउँदछ। अब म कार्यक्रमलाई अगाडि बढाउँदै आफ्ना अभिव्यक्ति, आफ्ना विचारका लागि मान्य दीपक बहादुर
सिंह कार्य सम्पादन समितिका सदस्य मान्य दीपक बहादुर सिंहज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। बुढाको जुङ्गा ठिक छ यो ठिक छ पार्टीका विभिन्न तहमा बस्नुभएका मेरा मान्यजनहरू आम सभामा सहभागी हुनुभएका सम्पूर्ण मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो राष्ट्रवादीहरू सबैजना सबै पार्टीहरू काङ्ग्रेस एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्। उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजुट हामी भएका छौँ। मलाई विश्वास छ यो शासकले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर जान्छ। काङ्ग्रेस एमाले माओवादीका मित्रहरूलाई पनि जान्छु भनिसक्यो। यो देशलाई यिनीहरूले 5-5चोटि 4-4चोटि प्रधानमन्त्री बनिकन चलाए। के राष्ट्र र जनतालाई फाँसीमा हात राख्नुहोस् त। म काङ्ग्रेस एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस् यो देश तपाईँ हामी मिलेर सही दिशामा लगाउँ। आज म तपाईँहरूको अगाडि म यो भन्न गइराखेको छु, देश समाप्त हुने सरकारमा पुगिसकेको छु। भ्रष्टाचारले चुल्लुममा डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र देशको गभर्नर एक महिना पहिला मन्त्री गर्न तयारी गर्नुपर्छमा आज यो पार्टीले खाना मूलबाट आएको नौ महिनासम्म अस्पतालमा औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देशका लक्ष्य कुन भङ्गारमा खट्यो ठेगान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेर भनेको बङ्गलादेश श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राष्ट्रवादीको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो। यो देश बचाउनको लागि म एउटा सभासदको हैसियतले मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यसपछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्पराको संस्कृतिको लागि राष्ट्र अपरिहार्य छ। त्यसकारण आज सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर बालको रूपमा राजा भए अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास
गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छाडिकन छातीमा हाल्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको गोडले हानिकन कुनै पनि घाइते बनाएर आगो लगाएको यो सरकारको विकलाङ्गहरू परिचालन गरेर कयौँ मान्छेहरूलाई अन्नपूर्ण बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर महामन्त्री रविन्द्र मिश्र जो मान्छे विदेशीमा बेलायतमा एउटा पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर भाव शमशेरले आतङ्क गर्ने मान्छे हो। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए। यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण रिसर्च छोड्नु पर्छ, होइन भनेदेखि मूल्य महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि 2 टाइका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन टाढो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एकजुट लागौँ, देशलाई मुक्ति बनाउनलाई एकजुट हो भन्दै बिदा हुन्छु। धन्यवाद। जय राम, जय जनता। धन्यवाद। कार्य सम्पादन समितिका सदस्य एवं मान्य दीपक बहादुर सिंहजीलाई एउटा सूचना, यो घरको छतहरूबाट यो कार्यक्रमलाई हेरिराखेको भन्ने सूचना आएको छ र म सबै घरधनीहरूलाई घरको छतमा बसेर हेर्नुभएका जति पनि हुनुहुन्छ घरकै सदस्यहरू हो होइन त्यो कृपया बुझिदिनु हुन अनुरोध गर्न चाहे, किनभने घुसपैठियाहरू पनि हुन सक्छ, तसर्थ तपाईहरु